माओवादीमा आन्तरिक विवादको कारण बनेको एमसीसी तत्कालका लागि स्थगित, 50 जना केन्द्रीय सदस्य मनोनयन गर्ने निर्णयमा भने सहमति। 25% नबढ्ने गरी वैकल्पिक केन्द्रीय सदस्यको व्यवस्था पनि गरिएको छ। संसद बैठक नियमित हुन नसक्दा राज्यको लगानी खेर जाँदै, कानुन बनाउने थलोलाई राजनीति गर्ने मैदान बनाउने सरकार र दलहरूको गतिविधिमाथि चौतर्फी प्रश्न। झन्डै 8 देखि 10 लाखको हाराहारीमा चाहिँ एउटा बैठक सञ्चालन गर्दा खर्च हुने देखिन्छ। पशुपति जलहरी प्रकरणको अनुसन्धान अझै टुङ्गिएन, पर्याप्त प्रमाण जोड्दा समेत अनुसन्धान पुरा हुन नसक्ने प्रवृत्ति शङ्काको घेरामा। हाम्रो चाहिँ एउटा अनुसन्धान भइरहेको अवस्था छ, एउटा निष्कर्षमा पुगिसकेको अवस्था छैन। पुगेपछि यहाँले थाहा पाइहाल्नुहुन्छ त्यो। हिमालयन शेर्पा क्लब खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश, झापा गोल्ड कपमा एपीएफलाई पन्छ्याउँदै सातोबाट पनि अन्तिम 4मा। र रुसद्वारा युक्रेनको किएभ सहित मरिपोल, खार्किभ र सुमी सहरमा युद्धविरामको घोषणा, युद्धको मारमा परेका सर्वसाधारणलाई सुरक्षित स्थानमा जाने अवसर दिएको जिकिर। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने निर्वाचनको चिन्ह हरियो रङको हुने जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले निर्वाचनका लागि मतपत्र छपाई गर्दा चिन्ह, विवरण तथा सुरक्षण चिन्ह हरियो राखिने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै आएका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले स्थानीय तहको निर्वाचनको तयारी तीव्र रूपमा भइरहेको बताए। निर्वाचन प्रचार प्रसार र मतदाता शिक्षाको लागि अडियो भिडियो सामग्री तयार गर्नको लागि निर्वाचन सम्बन्धी गीति सन्देश, संवादमूलक सन्देश तथा चलचित्र, लघुकथा लेखन प्रतियोगिताका लागि प्रकाशित सार्वजनिक सूचना बमोजिम प्राप्त भएका रचनाहरूको मूल्याङ्कन भइरहेको उनले जानकारी दिएका छन्। यस्तै निर्वाचन सम्बन्धी छपाई सामग्रीहरू, निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखानाहरू र सामग्री ढुवानी व्यवस्थापनका लागि हेलिकप्टर, ट्रक तथा कुरियर सेवा लिन सम्बन्धित फर्म संस्थाहरू सूचीकृतका लागि सार्वजनिक सूचना जारी गरिएको पनि बताइएको छ। निर्वाचन सम्बन्धी छपाई सामग्रीहरू जस्तै निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखानाहरू र सामग्री ढुवानी व्यवस्थापनको लागि हेलिकप्टर, ट्रक तथा कुरियर सेवा लिन सम्बन्धित फर्म संस्थाहरू सूचीकृतका लागि सार्वजनिक सूचना गरिएको छ। त्यस्तै सरकारले आयोगसँग छलफल गरेर अन्यथा निर्णय गरे आवश्यकता अनुसार अन्य सामग्रीहरू तयारी गर्न सकिने पनि अर्यालको भनाइ छ। हामी निरन्तर न्युजमा छौं। स्थानीय तहको निर्वाचन आउन करिब 2 महिना मात्रै बाँकी छ, तर कांग्रेस बाहेकका दलहरूलाई अझै चुनावी सरगर्मीले छुन सकेको छैन। प्रदेश र सङ्घको निर्वाचनलाई प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकोले पनि स्थानीय तहको निर्वाचनको महत्त्व बढी देखिन्छ। तर राजनीतिक दलहरूले चुनावको तयारीलाई अपेक्षाकृत गतिमा अघि बढाएको भने देखिँदैन। एक रिपोर्ट। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको तयारीलाई तीव्र पारिसकेको छ, तर निर्वाचन मिति घोषणा भएको लामो समय बितिसक्दा पनि नेपाली कांग्रेस बाहेकका राजनैतिक दलहरू चुनावी अभियानमा जुटेको देखिँदैन। यतिखेर प्रमुख दलहरूको कार्यालयमा चुनावी चहल पहल व्यापक हुनुपर्ने हो, तर पार्टी कार्यालयहरू सुनसान देखिएका छन्। कांग्रेसले चुनावको घोषणासँगै उत्साहित हुँदै कार्यक्रमहरू तय गर्न थालिसकेको छ, तर नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादीमा भने यो रौनक देखिँदैन। यी तीनै दल पार्टीभित्रको विवादमा रुमलिएको हो। अन्य दलले ढिलाइ गरे पनि सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले निर्वाचनको तयारीलाई अगाडि बढाएको छ। नेपाली कांग्रेसले 1 महिने अभियान सुरु गर्दैछ। घर घर जाउँ कांग्रेस जिताउँ भन्ने अभियान सुरु गर्दैछ। यो कार्यक्रम यही फागुन 29 गतेबाट 77 जिल्लाबाट सुरु हुँदैछ। पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ नेपाली कांग्रेसले यही अभियान अन्तर्गत
नेपाली काङ्ग्रेसले विगतदेखि उठाउँदै आएका सवालहरूलाई पनि हामी जनताको बिचमा लैजाने र घोषणापत्रहरू तयार पार्दै स्थानीय तहको घोषणापत्र र केन्द्रीय स्तरीय घोषणापत्र तयार पारेर हामीले देशव्यापी रूपमा हामीले यसलाई अभियानको रूपमा लैजाने एउटा कार्यक्रम तयार भएको छ। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले भने 1 महिना अघिदेखि नै चुनावी अभियान सुरु गरिसकेको छ। उसले प्रदेश स्तरीय कार्यकर्ता फेरादेखि प्रशिक्षण कार्यक्रम गरेर प्रचार थालेको हो। एमाले स्थानीय तहको निर्वाचनका लागि घोषणापत्र बनाउनेदेखि निर्वाचन क्षेत्र लक्षित कार्यक्रममा ध्यान दिइरहेको एमाले नेता बताउँछन्। जिल्लाहरूले चाहिँ स्थानीय पालिका स्तरमा पालिकाले आफ्नो वडा र टोल विशेष बेसमा चाहिँ सङ्गठनहरू निर्माणको काम चाहिँ सुरु गरेका छन्। सङ्गठनहरू अपडेट गर्ने र तल मतदाताहरूको बिचमा मतदाता शिक्षादेखि लिएर अब जनतालाई सङ्गठित गरेर राख्ने र नेकपा एमाले आफूले जितेका ठाउँहरूमा आफूले जितेका कामहरूको चाहिँ लिस्ट तयार गर्ने, हारेका ठाउँमा पनि सम्भावित भविष्यमा गर्न सक्ने कामहरूको लिस्ट तयार गरेर अगाडि बढिसकेका छौँ। नेकपा एमाले पूर्ण रूपमा स्थानीय निर्वाचनको तयारीमा जुटिसकेका छन्। चुनावको मिति सार्न सक्दो प्रयास गरेका सत्ता गठबन्धनका माओवादी लगायतका दल अझै पनि आन्तरिक विवाद मिलाउनमै व्यस्त छन्। एमसीसी अनुमोदनको झड्का लागेको यी दलले स्थानीय निर्वाचनबारे पर्याप्त बहस गर्न सकेका छैनन्। तर निर्वाचनको तयारी हेर्दा यी दलको व्यवस्था स्वाभाविक देखिँदैन। यस्तोमा फेरि निर्वाचन सर्ने त होइन भन्ने आशंका निवारण गर्ने प्रति दलहरूको ध्यान पुग्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। संसदीय समितिले नोबेल मेडिकल कलेज विराटनगरका अनसनरत विद्यार्थीलाई पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले 3 महिना पढाइ छुटेका विद्यार्थीलाई पुनः कक्षा सञ्चालन गर्न कलेजलाई निर्देशन दिएको हो। समिति सभापति जयपुरी घरतीले कलेजले छात्रावास र अनेक बहानामा अतिरिक्त शुल्क लिने गरेको बताएकै छन्। उनले तत्काल चिकित्सा शिक्षा आयोग, कलेज र जिल्ला प्रशासनसँग समन्वय गरेर विद्यार्थीलाई पढ्ने वातावरण बनाउनु पर्नेमा जोड दिएकै छन्। घरतीले मेडिकल कलेजले कानुनले तोकेको भन्दा बढी नै शुल्क लिने गरे तापनि नियन्त्रण गर्न कठिनाई भएको बताएकै छन्। जसरी हुन्छ त्यो कलेजमा वातावरण सिर्जना गरेर हुन्छ भने 1 हप्ताभित्र तिमीलाई त्यहाँ क्लास जोइन गर्नुपर्दैन, हामीले त्यहाँ लिनुपर्छ, घन्टालाई लिनुपर्छ, हाम्रो त्यो विश्वविद्यालय पनि लिनुपर्छ। यसमा के गर्नुको तर्क के छ भने हाम्रो बाइकट काठमाडौँ युनिभर्सिटीमा बाइकट गरिरहेको छ। बैठकमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले एमबीबीएस अध्ययनका लागि अतिरिक्त शुल्क लिएको र विद्यार्थीलाई अनावश्यक तनाव दिएको भन्दै कारबाही प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। उनले कलेजको एमबीबीएस कोटा घटाउने, कोटा खारेज गर्ने तथा सम्बन्धन खारेज गर्ने जस्ता कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको समेत जानकारी दिएका छन्। त्यो कलेजलाई कारबाही गर्ने पहिला सिट सङ्ख्या अथवा सिट सङ्ख्या नभई अथवा सम्बन्धको चाहिँ खाली यी कुराहरू हेरेको भए हामी आयोगमा त्यो एरिया उठाउँछौँ। यदि त्यो कुरा समस्या छ भने हामीले लिखित पनि भएका छौँ। त्यस्तै समिति सदस्य जीवनराम श्रेष्ठले मानसिक त्रास नहुने गरी पढ्ने वातावरण बनाउनु पर्ने र गलत काम गर्ने कलेजलाई कारबाही हुनुपर्ने भनाइराखेका छन्। सांसद नबिना लामाले विद्यार्थीको समस्याबारे आयोग संवेदनशील हुनुपर्ने बताएका छन्। यो 25 गते भित्रमा कसरी व्यवस्थापन गर्नुहुन्छ, उसले पढ्न पाउनु पर्यो। एकदम चाहिँ पठन पाठनको वातावरणमा मानसिक त्रास कुनै पनि नहुने गरी उसले चाहिँ पढ्ने एउटा ग्यारेन्टी हुनु पर्यो। अर्को भनेको उसलाई चाहिँ कारबाही चाहिँ गरेको हुनु पर्यो जब उसले चाहिँ गलत काम गर्छ। नगर कलेजका प्रतिनिधिहरू विश्वविद्यालयका प्रतिनिधि बोलाएको भएपछि सबै कुरा हामीले चेवरीमा गर्न चाहन्छौँ। त्यो दुईटै निकायका चाहिँ पदाधिकारीहरू आज हाम्रो कमजोरीले गर्यो। अर्को कुरा चाहिँ के हो भने यदि उहाँहरू चाहिँ सहभागी भएको भए चाहिँ प्रष्ट ढङ्गले हामीले चाहिँ अझै फेस टु फेस उहाँहरूलाई चाहिँ कुरा गर्न सकिन्छ। कलेजमा अध्ययनरत 10 विद्यार्थीले समितिमा कलेजले आफूहरूसँग अतिरिक्त शुल्क मागेको र नदिएपछि विगत 3 महिनादेखि पठन पाठन गर्न नदिएको भन्दै उजुरी दिएका छन्।
आयोगले उपत्यका बाहिर MBBS अध्ययनका लागि 40,36,000 रुपैयाँ तोकेको छ। तर कलेजले भने आयोगले तोके भन्दा बढी शुल्क लिइरहेको विद्यार्थीले बताएका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले नेपालको संविधानले निर्धारण गरेको असंलग्न परराष्ट्र नीति अन्तर्गत नै युक्रेनको विषयमा नेपालले आफ्नो धारणा तय गरेको बताएका छन्। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री खड्काले सो कुरा बताएका हुन्। उनले युक्रेनको पक्षमा नेपालले मत दिनु कुनै गुटमा नलागी मानवीयताको पक्षमा मात्र भएको दावी गरेका छन्। साथै उक्त निर्णय असंलग्न परराष्ट्र नीति अन्तर्गत नै रहेर गरिएको बताएका छन्। शान्तिपूर्ण सह-अस्तित्वको विषय असंलग्न अन्तर्गत पर्ने उनको धारणा छ। आफ्ना नागरिकको सुरक्षाका लागि नेपाल सरकार प्रतिबद्ध रहेको बताउँदै उनले 533 नेपालीलाई सुरक्षित रूपमा युक्रेनबाट अन्य देशमा पठाइएको जानकारी समेत दिएका छन्। पत्रकार सम्मेलनमा मन्त्री खड्काले अफगानिस्तानको मानवीय सङ्कटमा सहयोग पुर्याउनका लागि नेपालले सक्रियता देखाएको र त्यसले मानवीय सेवामा ठूलो सन्देश गएको दावी समेत गरेका छन्। सीमा समितिको राष्ट्र अवकाइदैन कतिपय राष्ट्रले आफ्नो आन्तरिक अध्ययनको लागि अध्ययन अनुगमन हुन्छ नि त्यो आन्तरिक अध्ययनको लागि प्रतिवेदन हो। देशमा असमझदारी र धेरै देशमा हामीका संयन्त्रहरू छन्, मेकानिजम छन्, मेकानिजम मार्फत हामी सम्पर्क गर्छौँ। उनले चीनसँग उत्तरी नाकामा देखिएको समस्या समाधानका लागि नेपाल सरकारले चीनिया पक्षलाई आग्रह गरेको जानकारी दिएका छन्। सुमधुर सम्बन्ध रहेका चीन र नेपालले सबै विषयलाई संवाद र समन्वयको माध्यमबाट अघि बढ्ने प्रयास गरेको समेत उनको भनाइ छ। मन्त्री खड्काले छिट्टै नै नेपालमा विदेशी मुलुकबाट उच्च स्तरीय भ्रमण हुन लागेको पनि बताएका छन्। नेपालमा कुनै विषयले चर्चा पाउँछ, समयान्तरसँगै सेलाएर जान्छ। कुनै मुद्दाको उठान हुन्छ त तार्किक निष्कर्षमा नपुगी हराउँछ। यो राजनीतिक मुद्दामा मात्र होइन, भ्रष्टाचार जस्तो सङ्गीन मामिलामा पनि हुने गरेको छ। पशुपतिनाथ मन्दिरको जलहरी प्रकरण त्यसको एउटा उदाहरण हो। एक रिपोर्ट। असहमतिका आवाजबीच 1 वर्षअघि पशुपतिनाथको मन्दिरस्थित शिवलिङ्गमा जलहरी राखियो। पर्याप्त बहस र गृहकार्य बिना हतारमा जलहरी राखिएको थियो। त्यसक्रममा आर्थिक अनियमितताको आशंका सुरुवातमै गरियो। तर 8 महिना अघि जलहरी राख्ने क्रममा झण्डै 11 किलो सुन अनियमितता भएको तथ्य खुलेको थियो। यो तथ्य खुलेसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। त्यसपछि यो घटना त्यसै सेलायो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार नियन्त्रणका लागि गठित संवैधानिक अङ्ग हो। सार्वजनिक पद धारण गरेको व्यक्तिले अख्तियार दुरुपयोग गरे अख्तियारले अनुसन्धान गरी विशेष अदालतमा मुद्दा दायर गर्न सक्छ। तर परेका उजुरीको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने क्रम एकदम कम छ। काठमाडौँको टङ्गाल स्थित केन्द्रीय कार्यालय बाहेक अख्तियारसँग देशभरमा 7 कार्यालय र एउटा सम्पर्क कार्यालय छन्। निजामती, प्रहरी र अन्य सेवाका गरी 990 जना कर्मचारी अख्तियारमा कार्यरत छन्। गत आर्थिक वर्षमा 1 अर्ब 33 करोड रुपैयाँ भन्दा बढी बजेट अख्तियारले खर्च गरेको थियो। तर पनि अख्तियारले भ्रष्टाचार विरुद्धको कार्यवाहीलाई तीव्रता नदिएको आरोप बारम्बार आइरहेको छ। अख्तियारले गएको आर्थिक वर्षमा मात्रै 113 वटा मुद्दा विशेष अदालतमा दायर गरेको थियो। पशुपतिको जलहरी प्रकरण पनि अख्तियारको ढिला सुस्ती मध्येको एक हो। अख्तियारले यो प्रकरणमा कार्यवाही अघि बढाउन नपर्ने ठहर गरेर तामेलीमा राखेको पनि छैन। अनुसन्धान पूरा गरेको पनि छैन। अख्तियारले अनुसन्धान भइरहेको मात्रै जनाएको छ। अनुसन्धान भइरहेको अवस्था छ, एउटा निष्कर्षमा पुगिसकेको अवस्था छैन। पुगेपछि यहाँले थाहा पाइहाल्नुहुन्छ त्यो विषयमा। पशुपतिनाथमा जलहरी बनाउँदा 108 किलो सुनको प्रयोग हुने भनिएको थियो। तर कोषका उच्च अधिकारीहरूको मिलेमतोमा 97 किलो भन्दा कम सुनबाटै काम पूरा गरियो। त्यो करिब 11 किलो सुनबारे कोषले त्यति बेला पनि यथार्थ जानकारी गराएन। अहिले पनि स्पष्ट पार्न सकेको छैन। पशुपति क्षेत्र विकास कोषले भने यो आरोप अस्वीकार गर्दै आएको छ। जलहरीमा अनियमितता नभएको कोषको दाबी छ। उता पशुपति क्षेत्र बारेका जानकार भने अनियमितता भएको र यो प्रकरणलाई अख्तियारले गम्भीर रूपमा नलिएको आशंका गर्न थालेका छन्। ऐन कानुन अनुसार चाहिँ उहाँहरूलाई सजाय हुनु पर्यो। अनि यो चाहिँ के भने शङ्कास्पद मान्छेहरूलाई चाहिँ त्यही पदमा चाहिँ बहाली बनाएर राख्नुहुन्छ। त्यही पदमा बहाली बनाएर राख्दाखेरि त उहाँहरूले प्रमाण बेच्ने सम्भावना हुन्छ, चलखेल गर्ने सम्भावना हुन्छ, जे पनि हुन्छ। त्यसैले चाहिँ के भने यो विषयमा चाहिँ चाँडो निर्णय गर्छु। भ्रष्टाचार कहीँ कतै सह्य हुँदैन। आर्थिक अनियमितताको अपराध दण्डनीय छ।
त्यसमाथि पनि पशुपतिनाथ हिन्दूहरूको आस्थाको केन्द्र। यस्तो ठाउँमा भएको आर्थिक हिनामिना अझ भयानक र बढी दण्डनीय हुन्छ। 11 किलो सुनको मूल्य पछिल्लो दरका आधारमा 8.5 करोड रुपैयाँ भन्दा बढी हुन आउँछ। यति ठूलो भ्रष्टाचारको प्रकरणमा यथार्थ जान्ने र दोषीमाथि कारबाहीमा विलम्ब स्वाभाविक देखिँदैन। यस्तो प्रवृत्तिले मुलुकमा भ्रष्टाचार नियन्त्रण सम्भव हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालले कारोबार भएको 2 दिनपछि राफसाफ नभए ब्रोकरलाई कारबाही गर्ने चेतावनी दिएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हमालले शेयर कारोबार तोकिएको समयभित्र सेटलमेन्ट नभए तत्काल कारबाही गर्ने चेतावनी दिएका हुन्। उनले अब साना लगानीकर्ता ठगिने अवस्था आउन नहुने भन्दै लगानीकर्ताले दिएको रकम ब्रोकरले अन्तै लगानी गर्न नहुने पनि स्पष्ट पारेका छन्। हमालले बुक बिल्डिङ विधि मार्फत आइपिओ जारी गर्ने अन्तर्राष्ट्रिय अभ्यास रहेको भन्दै नेपालमा पनि यसलाई प्रभावकारी कार्यान्वयन गर्ने बताएका छन्। हमालले आफूहरूले लगानीकर्ताको गुनासो सुन्ने एप अब छिट्टै आउने जानकारी पनि दिएका छन्। पत्रकार सम्मेलनमा उनले आफ्नो लामो अनुभवका आधारमा धितोपत्र बजारको विकास र विस्तारमा आफ्नो कार्यकाल सफल बनाउने आश्वासन दिएका छन्। आफू बोर्डमा सेटिङमा आएको भन्ने व्यक्तिहरूको पछाडि आफू नलाग्ने उनको प्रष्टोक्ति छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। इन्धन विक्रेताहरूले कमिसन बढाउन माग गर्दै वीरगञ्जमा पेट्रोलियमको बिक्री वितरण ठप्प पारेका छन्। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको तर डिलरहरूको कमिसन बढाउन नचाहेको भन्दै वीरगञ्जका इन्धन विक्रेता असन्तुष्ट बनेका हुन्। उनीहरूले अम्लेखगञ्ज स्थित डिपोबाट पेट्रोलियम पदार्थ ढुवानी कार्य रोकेकाले यति बेला 12 पर्सामा पेट्रोलियम पदार्थको अभाव भएको छ, जसको प्रत्यक्ष मारमा सर्वसाधारण परेका छन्। एक रिपोर्ट। नेपाल आयल निगम पछिल्लो समय पटक पटक इन्धनको मूल्य बढाइरहेको छ। सोही कारण पेट्रोल लगायतको इन्धनको मूल्यमा नयाँ कीर्तिमान बन्यो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको भन्दै मूल्य बढाएको निगमले डिलरहरूको कमिसन भने बढाउन आनाकानी गरेको हो। पटक पटक मूल्य बढेको तर आफ्नो कमिसन नबढेको भन्दै इन्धन डिलरहरू विरोधमा उत्रिएका छन्। आइतबार बिहानदेखि वीरगञ्ज स्थितका पेट्रोल पम्पहरूले आफ्नो आयल स्टोर अगाडि पेट्रोल छैन भनेर बोर्ड झुन्ड्याएका हुन्। वीरगञ्ज नेशनल ट्रेनिङ स्थित श्री आयल डिस्ट्रिब्युटर्स बाइपास रोडमा रहेको दिनबन्धु आयल स्टोर, शुभलाभ आयल स्टोर लगायत वीरगञ्जका सम्पूर्ण आयल स्टोरहरू अहिले पेट्रोल छैन भनेर बोर्ड झुन्ड्याइसकेका छन्। पेट्रोल नपाएर सर्वसाधारणहरू मार्कामा परेका छन्। वीरगञ्जको पावर हाउस चोक स्थित केडी आयल स्टोरमा मात्रै पेट्रोल वितरण गरिएको कारण त्यहाँ सयौंको संख्यामा सर्वसाधारणहरूको भिड लागेको छ। पेट्रोलियम पदार्थ ढुवानी व्यवसायीहरूको निहित स्वार्थले गर्दा कृत्रिम अभाव सृजना भएपछि सर्वसाधारणहरू मार्कामा परेका छन्। चारको पेट्रोल पंप घूम हुए नहीं, वो चारू पेट्रोल पंप में हुआ अलबा कौन कहा था कि ये ले लिया है, तो कौन कहा था कि भाई पाइप नहीं कर रहा है, कौन लीक के साथ दे बा देले और आगल बा 4 रुपैयाँ कहानी बा। दिनभर वीरगञ्ज बजार घुम्दा पनि पेट्रोल नपाएको सर्वसाधारणको गुनासो छ। दिन प्रतिदिन पेट्रोलको मूल्य बढ्दा पनि सजिलो तवरले पेट्रोल नपाएको कारण सवारी साधन कसरी चलाउने भन्ने चिन्ताले सताएको उनीहरूको गुनासो छ। वीरगञ्ज बजारको अधिकांश पेट्रोल पम्पमा जाँदा विभिन्न बहाना बनाई पेट्रोल उपलब्ध नभएको भन्दै फर्काउने गरेको सर्वसाधारणको भनाइ छ। पूरे बाजार खोज के पीरो ना कनी छ, पेट्रोल में नहीं के मिलल, बहुत दिक्कत हो गल भैया, टेंशन हो गल बा, नेपाल में और मुश्किल हो गल बा। यता नेपाल आयल निगम क्षेत्रीय कार्यालय वीरगञ्जले 12 वर्षका पेट्रोलियम ढुवानी व्यवसायीका कारण इन्धन अभाव भएको जनाएको छ। हाम्रो केही ट्याङ्करहरू अम्लेखगञ्ज गएर त्यहाँ लोड गराइयो, जसमा मोटामोटी अराउन्ड 300 केल डिजल र 60 केल पेट्रोल शुक्रबार अलरेडी लोड भइसकेका छ। जहाँ जहाँ लोड भएको छ तिनीहरूको पेट्रोल पम्पमा तेल पर्याप्त छ। जसले चाहिँ हामी लिँदैनौँ, हामी चाहिँ जबसम्म हाम्रो कमिसन दिँदैन तबसम्म लिँदैन भने तिनीहरूको पेट्रोल पम्पमा सायद तेल नगएको कारणले आज उहाँहरूको पेट्रोल पम्पमा समस्या भएको होला। अहिले इन्धनको मूल्य उच्च छ, जसले गर्दा सर्वसाधारणलाई थोरै परिमाणको इन्धनको लागि बढी खर्च गर्नुपर्ने बाध्यता छ। यस्तोमा इन्धन विक्रेताले थप कमिसन माग गर्दै बिक्री वितरण ठप्प पार्दा सेवाग्राही नै मार्कामा पर्ने हुन्। सोही कारण सो समस्याको समाधान खोज्ने बहानामा सर्वसाधारणलाई दुःख दिनुभन्दा उपयुक्त विकल्प खोज्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट।
सुर्खेतमा मृत्यु भएका कालीकोट तिला गुफा नगरपालिका 3 का कृष्ण हमालको शव बुझ्न परिवार सहमत भएका छन्। घटनाको निष्पक्ष छानबिन गर्ने तथा परिवारलाई राहत उपलब्ध गराउन पहल गर्ने लिखित सहमति जुटेपछि मृतकका परिवार शव बुझ्न मानेका हुन्। मृतकका परिवारलाई राज्यबाट क्षतिपूर्ति उपलब्ध गराउनका लागि जिल्ला प्रशासन कार्यालयले अनुरोध गर्ने लिखित सहमति भएको छ। स्थानीय प्रशासन र मृतकका परिवारबीच सोमबार सहमति भए पनि पोस्टमार्टम गर्न ढिलाइ भएकाले मंगलबार मात्रै परिवारले शव बुझ्ने भएका छन्। मंगलबार पोस्टमार्टमपछि शव बुझ्ने र सुर्खेतमा अन्त्येष्टि गर्ने तयारी गरेको मृतकका बुवा हिराचन्द्र हमालले जानकारी गराए। हमालले शुक्रबार नेपालगञ्जबाट फर्किँदै गर्दा सुर्खेतको सुबाकुनामा प्रहरीको कुटाईबाट मृत्यु भएको भन्दै परिवारले असै शेरसिंह धामे विरुद्ध किटानी जाहेरी दिएका छन्। किटानी जाहेरीपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतले धामीलाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। घटनाको छानबिन गर्न सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद पाण्डेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको थियो। समितिलाई प्रतिवेदन पेश गर्न मंगलबारसम्मको समय पनि तोकिएको छ। सप्तरीको मलेटमा 5 जनाको ज्यान जाने गरी भएको घटनाको 5 वर्ष पूरा भएको छ। नेकपा एमालेको मेची महाकाली अभियानको कार्यक्रम तथा तत्कालीन मधेसी मोर्चाको आन्दोलनका क्रममा सो घटना भएको हो। एमालेको सभालाई मधेसी मोर्चाले बिथोल्न खोज्दा 2073 साल फागुन 23 गते मलेटमा सुरक्षाकर्मी र आन्दोलनकारी बीच झडप हुँदा 5 जनाले ज्यान गुमाएका हुन्। सो घटनामा ज्यान गुमाउनेमा सज्जन मेहता, पिताम्बर मण्डल, आनन्द शाह, वीरेन्द्र महतो र इनरदेव यादव छन्। घटनामा मधेसी मोर्चाका 35 जना र नेपाल प्रहरीका 16 तथा सशस्त्र प्रहरीका 17 जना गरी 33 जना सुरक्षाकर्मी पनि घाइते भएका थिए। तर 5 वर्ष बितिसक्दा पनि शहीद परिवारलाई जागिरको नाममा कार्यालय सहयोगी मात्रै दिएर अवहेलना गरेको शहीद परिवारको गुनासो छ। हमें तो साफ बुझे साफ बहर भए गेलिए कुछो न बजले कुछो न बजे आब ओहिठाम जे सब आयल हेतै से सब सुनना हेतै। मुख्यमंत्री प्रदेश सरकार का अपने रोजगार देने विभिन्न वन कार्यालय में काज कर रहे हैं। लामो समय भइसक्दा समेत घटनामा ज्यान गुमाउनेका परिवारलाई उचित राहत नदिएको शहीद परिवारको गुनासो छ। सिंहदरबारभित्र सेनाको चण्डीदल गढको लागि भवन निर्माण हुने भएको छ। सोमबार सिंहदरबारमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भवन निर्माण कार्यक्रमको शिलान्यास गरेकी हुन्। भवन निर्माणको अनुमानित लागत रकम 65 करोड 95 लाख रहेको शहरी विकास भवन निर्माण विभागले जनाएको छ। कार्यक्रममा मन्त्री झाँक्रीले तोकिएको समयभित्र भवन निर्माण हुने विश्वास व्यक्त गरिन्। सेनाका लागि अर्को भवन निर्माण गर्ने कामलाई पनि सुरु गर्ने उनको भनाइ छ। उनले भवन निर्माणमा ढिलाइ भए कार्यक्षमता माथि नै प्रश्न उठ्ने भएकाले जिम्मेवारीपूर्वक काम गर्न पनि निर्देशन दिएकी छन्। उक्त भवन 2 वर्षभित्र नै निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले सार्वजनिक विदाका दिनमा समेत लाइसेन्सको ट्रायल नियमित गर्न निर्देशन दिएका छन्। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बागमती एकान्त कुना ललितपुरको स्थलगत अनुगमन गर्दै मन्त्री दाहालले सो निर्देशन दिएका हुन्। आफू यसअघि नै स्थलगत निरीक्षणका लागि आएको तर सेवा सुविधामा सुधार नआएको भन्दै कर्मचारीहरूसँग स्पष्टीकरण र कारबाही सुरु गरेको प्रश्न पारेका छन्। त्यस्तै कर्मचारी बाहेकका व्यक्तिहरू कार्यालयभित्र प्रवेश गरेर चलखेल गरेकोमा स्पष्टीकरण सोधेको पनि उनले जानकारी दिए। सोही अवसरमा मन्त्रालय सचिव नेत्र सुवेदीले यातायातको समस्या हल गर्न डिजिटल प्रणालीलाई थप प्रभावकारी बनाइने बताए। विराटनगरको हिमालय रोड पुनर्निर्माणमा ढिलाइ हुँदा स्थानीय व्यापारीहरू मर्कामा परेका छन्। विराटनगर महानगरपालिकाले स्मार्ट सडक निर्माण गर्ने भन्दै 1 करोड 83 हजारमा सो सडकको सौन्दर्यीकरणका लागि ठेक्का लगाएको थियो। गत मङ्सिर 3 गतेदेखि ठूला यातायात साधन प्रवेश नै गर्न नपाउने गरी संरचनाहरू निर्माण थालेको थियो। एकातिर मुख्य सडकमा सौन्दर्यीकरण गर्ने भन्दै पूर्वाधार निर्माणको काम सुरु गरिएको र अर्कोतिर निर्माण कार्यमा ढिलाइ गर्दा आवत जावतमा समस्या भएको व्यापारीहरूको गुनासो छ। व्यापारीहरूले छिटोभन्दा छिटो निर्माण सम्पन्न गरेर सो रोडलाई नियमित गराउन समेत आग्रह गरेका छन्। बाटो बिजोग गरेको छ, आएर एक दिन आएर अलिकति खनेर जानुहुन्छ, फेरि 1 हप्ता चुप लाग्नुहुन्छ, फेरि एक हप्तापछि आउनुहुन्छ, अलिकति कोट्याएर जानुहुन्छ, फेरि दुःख दिनुहुन्छ। अहिले हेर्नुहोस् त बिजोग यो बाटोमा।
विराटनगर महानगरपालिकाले भने आउँदो चैत्र मसान्तसम्ममा नै निर्माण सम्पन्न गर्ने जनाएको छ। अहिले भूमिगत बिजुली निर्माणका साथै टाइल्स र फर्निसिङको काम मात्र बाँकी रहेको पनि महानगरपालिकाले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। वीरगञ्ज स्थित सिर्सिया नदी प्रदूषण मुक्त हुनुपर्ने माग गर्दै सामाजिक अभियन्ताहरूले विरोध कार्यक्रम सुरु गरेका छन्। बाराको जितपुर सिमरादेखि वीरगञ्ज महानगरपालिका हुँदै छिमेकी मुलुक भारतसम्म पुगेको सिर्सिया नदी प्रदूषित भएको भन्दै उनीहरू धरनामा बसेका हुन्। उद्योग कल कारखानाहरूबाट निस्कने फोहोर सिधै नदीमा मिसाएका कारण नदी प्रदूषण हुँदा यसको असर सर्वसाधारणलाई परेको भन्दै प्रदूषण रोक्नुपर्ने माग गरेको प्रदर्शनकारीको भनाइ छ। बारा पर्सा क्षेत्रमा उद्योग कारखाना बाक्लिएसँगै सिर्सिया प्रदूषित हुँदै गएको छ। यस क्षेत्रमा साना मझौला र ठूला गरी करिब 2500 को हाराहारीमा उद्योगहरू छन् र प्राय सबैले उत्सर्जित ठोस वा तरल फोहोर मैलाको उचित व्यवस्थापनमा ध्यान नदिएको आरोप लाग्ने गरेको छ। वीरगञ्ज महानगरपालिका चाहिँ नगरभित्रको फोहोर मैला सफा गर्ने निकाय, त्यसैको लागि हामी उसलाई चाहिँ बहाल कर, सम्पत्ति कर, घर कर, जग्गा कर दिन्छौँ र उसले चाहिँ सफा गर्नुको साटो आफ्नो टोटल नाला डाइरेक्ट नदीमै खसाल्ने छ जोडेको छ र खास गरी फोहोर पनि ट्र्याक्टरमा लोड गरेर चाहिँ नदीमै खसाल्छ। सरकारले नदीलाई जोगाउन पर्याप्त ध्यान नदिएको समेत आरोप उनीहरूले लगाएका छन्। नदीको स्वरूप भएको नदी अहिले नालामा रूपान्तरण भएको एकदम पातलो भएको अतिक्रमित भएको र त्यो प्रदूषित पानीको कारणले गर्दाखेरि यो चाहिँ वीरगञ्ज महानगरको बिचै भएर बग्छ। यति मात्र होइन कि यसले चाहिँ हाम्रो नेपाल भारतको सम्बन्धमा पनि नकारात्मक असर पारेको छ। सिर्सिया नदी अनुगमन समितिले नदी प्रदूषित बनाउने दोषीहरूको किटान गरी स्थानीय प्रशासनलाई 12 वर्ष अघि नै प्रतिवेदन बुझाएको थियो, तर हालसम्म कुनै कारबाहीको प्रक्रिया अघि नबढेको आरोप समेत लगाइएको छ। लुक्ला विमानस्थल नजिकैको जंगलमा आगलागी भएको छ। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 2 स्थित नाक्सुङ सामुदायिक वन क्षेत्रमा गैरातीदेखि भीषण आगलागी भइरहेको हो। आगोको मुस्लोका कारण आज दिउँसोको उडान प्रभावित भएको छ। नेपाल प्रहरी, नेपाली सेना र स्थानीयको संयुक्त टोली घटनास्थल पुगे पनि जंगल अनकन्टार भिरमा भएका कारण आगलागी नियन्त्रणमा आउन सकेको छैन। आगलागीका कारण 10 हेक्टर भन्दा माथि जंगल क्षति भएको अनुमान गरिएको छ। अब हेल्थ न्यूज। नेपालमा थप 88 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6145 पीसीआर परीक्षणको क्रममा 66 जना र 2493 एन्टिजेन परीक्षणको क्रममा 22 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11948 जना निको भएका छन्। त्यस्तै थप 376 जना निको हुँदा हालसम्म नेपालमा 9,59,459 जना निको भएका छन्। हाल नेपालमा 6150 सक्रिय संक्रमित आइसोलेसन र 108 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्ज एकल अङ्कले सुधारिएको छ। सोमबार भने नेप्से 1.55 अङ्कले सुधारिएर 2544 बिन्दुमा पुगेर थामिएको हो। यस दिन 230 कम्पनीका 53,15,200 किता शेयर 40,100 पटक कारोबार भएका छन्। कारोबार रकम भने 2 अर्ब 60 करोड रुपैयाँमा सीमित भएको हो। जीवन बीमा सबैभन्दा धेरै 150 अङ्कले ओह्रालो लागेको छ भने उत्पादनमूलक सबैभन्दा धेरै 87 अङ्कले सुधारिएको छ। जलविद्युत 31, वित्त 28, विकास बैंक 21, व्यापार 15, लघुवित्त 4, म्युचुअल फन्ड र लगानी 6 अङ्कले ओह्रालो लागेका हुन्। अन्य 35, होटल एन्ड टुरिज्म 14, निर्जीवन बीमा 9 र वाणिज्य
राज्य ब्याङ्क 6 अङ्कले सुधारिएका हुन्। सबैभन्दा धेरै कमाउनेमा बुद्धभूमि नेपाल हाइड्रो पावर रहेको छ, जसको प्रतियोगिता आम्दानी 5%ले बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा 5 थर पावर कम्पनी रहेको छ, जसको प्रति शेयर आम्दानी 6% का दरले घटेको छ। शिवम सिमेन्टले सर्वाधिक रकमको कारोबार गरेको छ। शिवमको कारोबार रकम 27 करोड 69 लाख रुपैयाँमा सीमित भएको नेप्सेले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। माओवादीमा आन्तरिक विवादको कारण बनेको एमसीसी तत्कालका लागि स्थगित, 50 जना केन्द्रीय सदस्य मनोनयन गर्ने निर्णयमा भने सहमति। 25% मा नबढ्ने गरी वैकल्पिक केन्द्रीय सदस्यको व्यवस्था पनि गरिएको छ। संसद बैठक नियमित हुन नसक्दा राज्यको लगानी खेर जाँदै, कानुन बनाउने थलोलाई राजनीति गर्ने मैदान बनाउने सरकार र दलहरूको गतिविधिमाथि चौतर्फी प्रश्न। झन्डै 8 देखि 10 लाखको हाराहारीमा चाहिँ एउटा बैठक सञ्चालन गर्दा खर्च हुने देखिन्छ। पशुपति जलहरी प्रकरणको अनुसन्धान अझै टुङ्गिएन, पर्याप्त प्रमाण जोड्दा समेत अनुसन्धान पूरा हुन नसक्ने प्रवृत्ति शङ्काको घेरामा। हाम्रो चाहिँ एउटा अनुसन्धान भइरहेको अवस्था छ, एउटा निष्कर्षमा पुगिसकेको अवस्था छैन। पुगेपछि यहाँले थाहा पाइहाल्नुहुन्छ त्यो। हिमालयन शेर्पा क्लब खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश, झापा गोल्ड कपमा एपीएफलाई पन्छ्याउँदै सातोबाट पनि अन्तिम 4मा। र रुसद्वारा युक्रेनको किएभ सहित मरिपोल, खार्किभ र सुमी सहरमा युद्धविरामको घोषणा, युद्धको मारमा परेका सर्वसाधारणलाई सुरक्षित स्थानमा जाने अवसर दिएको जिकिर। आठ बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रमुख प्रतिपक्षी नेकपा एमाले निरन्तर संसद अवरुद्ध गरिरहनुको अन्तर्य संसद विघटन गरी मुलुकलाई निर्वाचनमा लैजाने रणनीति हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।